नेपाली लोक दोहोरी गाना गाउँदै सबैजना रमाइलो गर्दै भ्रमणको यात्रामा अगाडि बढ्न थाले। के हो अनिता, आज त लास्टै राम्री भएर आएकी छौ त, के हो कुरा? बिएफलाई नै भेट्न जाने हो कि क्या हो? अनिताका साथीहरू हल्का रमाइलो गर्दै अनितालाई जिस्काउँदै थिए। हुन पनि आज अनिता निकै सुन्दरी देखिन्थे। उनीहरूले भन्नु स्वाभाविक नै थियो। अनिता भने केही पनि नबोली बस मिठो मुस्कान छर्दै दन्त लहर देखाउँदै हाँस्दै थिइन्। एक अर्कालाई जिस्काउँदै हाँस्दै रमाइलो गर्दै सबैजना एकदमै खुसी महसुस गर्दै थिए। गाडीको झ्यालबाट आएको चिसो हावाले चसक्क मुटुसम्म छुँदै थियो। आनन्दको महसुस पनि हुँदै थियो। असोज कात्तिकको महिना बिस्तारै बिस्तारै चिसो बढ्दै थियो। सबैजना न्यानो न्यानो कपडा लगाएर औधी रमाइलो गर्दै थिए। सबैजना रमाउँदै थिए, हाँस्दै थिए अनि गाउँदै थिए। सबैजनाको पहिलो भ्रमण स्वर्गद्वारी मन्दिर थियो। सबैजना स्वर्गद्वारी मन्दिरभित्र प्रस्थान गरे। केही समयको यात्रापछि करिब 11 बजेतिर प्युठान जिल्लाको एक सुन्दर बजार भिङ्ग्रीमा पुगे, जहाँबाट काठमाडौँ सुर्खेततिर जाने बाटो र पवित्र स्थल स्वर्गद्वारी जाने बाटो पनि छुटिन्छ। सबैजनालाई भोक लाग्न थालिसकेको थियो। कलेजका अग्रज अनि विद्यार्थी स्वयंसेवक भएर एक होटलमा सबैका लागि खाना बनाइदिनको लागि आग्रह गरे। खाना बनाइदिनको लागि आग्रह गरेसँगै सबैजना बाहिर केही समय घुम्नको लागि निस्किए। आहा, कति सुन्दर सहर है! सबैजनाको मन लोभ्याउन खोज्दै थियो त्यो सहरले। पश्चिम राप्तीको त्यो चिसो अनि कलकल बग्ने खोला, त्यसैमाथि रोल्पा जलजलाबाट आएको हिउँको सेतो छङछङ बग्ने पानी, उसैको तिरमा रहेको भिङ्ग्री बजार, आहा, सबैजनाको मन नै बेग्लै बनाउँदै थियो। उनीहरूको त्यही सुन्दरतालाई निहाल्दै केही परसम्म पुगेर झोलुङ्गे पुलको दृश्य अवलोकन गर्दै थियो। अति लामो त्यो पुलबाट असोज महिनाको त्यो उर्लेको राप्तीलाई आफ्नो आफ्नो मोबाइल तस्बिरमा कैद गर्दै थिए। त्यो 1 घन्टाको समय 10 मिनटमा नै बिते जस्तो भयो सबैजनालाई। कति छिटो बित्यो है यो समय पनि! सबैजनालाई रमाइलो गर्न अझै पुगेकै थिएन, तर के गर्नु, गन्तव्य स्थान भने त्यो थिएन। दिउँसोको 12 बज्यो। सबैजना खाना खाएर फेरि बसमा चढेर आफ्नो यात्रालाई अगाडि बढाउन थाले। केही पर पुगेपछि स्वर्गद्वारी प्रवेशद्वार लेखिएको थियो। त्यही अति सुन्दर सुनै सुनको जस्तो आकृति जस्तै गरी गेट बनाएको रहेछ। सबैजना बसबाट झरे अनि आफ्नो आफ्नो मोबाइल क्यामेराबाट तस्बिरहरू कैद गर्दै, साथै त्यही गेटमा उभिएर एक आपसमा मिलेर आफ्ना तस्बिरहरू पनि कैद गर्दै थिए। दिउँसोको 1 बजिरहेको थियो। फेरि उनीहरूले आफ्नो यात्रा सुरु गरे। केही माथिसम्म पुगे। स्वर्गद्वारी मन्दिर डाँडामा भएको कारण उकालै उकालो जानुपर्ने बाध्यता थियो। त्योभन्दा माथि पहिरोले बाटो खराब बनाएको कारण यात्राको बस जान असम्भव थियो। तसर्थ सबैजनाले पैदल यात्रा तय गर्नुपर्ने अवस्था आइपर्यो र त्यही गरे। सबैजना त्यो असोज कात्तिक महिनाको बढ्दै गरेको जाडो, त्यही माथिको डाँडाको चिसो हावा, आहा, सबैजनाको मन नै चोरिसकेको थियो। सबैजना अति नै रमाइलो गर्दै ग्रुप मिलेर हाँस्दै गाउँदै उकालो चढ्दै थिए। केही माथि पुगेपछि करिब 1.5 घन्टाको यात्रापछि प्युठानकै एक प्रसिद्ध तथा ऐतिहासिक थलो भिङ्ग्रीकोट आइपुग्यो, जहाँबाट पहिले राजा शासनका पालामा राजा बसेको ठाउँ भनेर पनि चिनिन्छ। सबैजना त्यहीँ बसेर एकछिन रमाइलो गर्दै त्यही छेउतिर लटरम्म पाकेको अम्बा खाँदै रमाइलो गर्न थाले। मादल बजाउँदै गीत गाउँदै रमाइलो गरे, सँगै फेरि आफ्नो यात्रातिर पनि लागे। एक अर्काको हात समाउँदै हातेमालो गर्दै पारस्परिक सहयोगका साथमा त्यो उकालो पनि कट्दै थियो। केही माथि पुगेपछि फेरि सबैजना आराम गर्ने निर्णयमा पुगे। करिब 5 बज्न लागेको थियो। अब स्वर्गद्वारी मन्दिर दर्शन गर्नका लागि मात्र 35-40 मिनट लाग्ने अनुमान थियो। एउटा बुढी आमाले चौतारीमा बसेर साना साना काँक्रो बिक्री गर्दै हुनुहुन्थ्यो। सबैजना एक एक काँक्रो किनेर खाँदै बुढी आमाका आशीर्वाद लिन थाले। झमक्क साँझ परिसकेको थियो।
चारै तिरबाट घामलाई हटाउँदै घामको त्यो डुब्न लागेको किरणसँग लड्दै कालो रातको सुरुवात हुन खोज्दै थियो। धेरै नै उचाइ भएर नै होला कता कता घामको हल्का किरण देखिन्थ्यो। त्यो घामको डुब्न लागेको किरणले त्यो धार्मिक स्थलको वरिपरि अति नै रमणीय बनाउँदै थियो। बिस्तारै रातको कालो छेड नजिक नजिक आउँदै थियो। अनिता, चाहना, रिना साथै कलेजको सबै साथीहरू आफ्नै गन्तव्यको चुलीतिर लम्कँदै थिए। लामो यात्रा अनि अथाह मेहनत र पैदलको त्यो परिश्रमपछि स्वर्गको ढोका भनेर परिचित स्वर्गद्वारी मन्दिरको गेटमा पुगे। स्वर्गद्वारी मन्दिर नेपालको एक हिन्दू धर्मावलम्बीहरूको प्रसिद्ध धार्मिक मन्दिरले मन्दिर भनेर पनि परिचित छ। स्वर्गद्वारी नेपालको शीर्ष तीर्थस्थलहरूमध्येको एक तीर्थस्थल पनि हो। यो मन्दिर प्युठान जिल्ला स्वर्गद्वारी खालमा पर्दछ। यहाँ पुग्नका लागि दाङ घोराही र प्युठान जिल्लाकै सुन्दर बजार भिङ्री बजारदेखि यातायातको व्यवस्था पनि छ। स्वर्गद्वारी मन्दिर सांस्कृतिक र ऐतिहासिक सम्पदाको राष्ट्रिय सूचीमा सूचीकृत पनि रहेको छ। यसलाई स्वर्ग जाने ढोका पनि भन्ने गरिन्छ।